नमस्ते सबैजनालाई। आज हामीले क्लास 10 को फर्स्ट भिडियो र ट्रिग्नोमेट्री को पनि फर्स्ट भिडियो स्टार्ट गरिरहेको छौं। अलिकति केही बेसिक जानकारी ट्रिग्नोमेट्री को बारेमा थाहा पाइहालौँ है। सबभन्दा पहिला ट्रिग्नोमेट्री 15 मार्क्स को सोधिन्छ टोटल एसई मा, जहाँ 1 मार्क्स को 2 वटा क्वेशन, त्यसैगरी 2 मार्क्स को पनि 2 वटा र 3 मार्क्स को 3 वटा क्वेशन गरी टोटल 15 मार्क्स को सोधिन्छ र क्वेशन हाम्रो 6 वटा टोटल यहाँबाट सोधिन्छ र हाम्रो एप पनि धेरै छिटो लन्च हुँदैछ। सो तपाईहरु यदि जुन माध्यमबाट हेर्दै हुन्छ अपडेटेड बस्नुस् र एप लन्च हुने बित्तिकै हामीले तपाईलाई एप को सम्पूर्ण इन्फर्मेसन दिइहाल्छौं। ल अब हामी स्लाइड नम्बर 2 मा जाउँ र स्लाइड नम्बर 2 मा सबभन्दा पहिला त क्लास 8 9 मा हामीले पढेको छौं जुन फर्मुलाहरु, त्यो फर्मुलाको रिभ्यु गरिहालौँ। हुन त 10 सेकेन्डमा तपाईहरुले फर्मुला यतिकै दियो भने थाहा पाइहाल्नुहुन्छ, बट अहिले फर्मुलाको रिभ्यु गर्दा सबभन्दा मेन फाइदा के हुन्छ भन्दाखेरि हामीले क्वेशनमा फर्मुलालाई कसरी युज गर्ने त्यो तपाईहरुले सिक्नुहुन्छ र सानो सानो कुराहरुले यहाँ स्किप र नेग्लेक्ट नगरिकन राम्रोसँग हेर्नुस् फर्मुलाको युज हामीले कसरी गर्ने। एउटै जस्तै कुनै फर्मुला यस्तो हुन्छ जहाँ एउटैबाट 3-4 वटा फर्मुला डिराइभ गर्न सकिन्छ, जुन हामीले पढिरहेको हुन्छौं, बट एक्चुअली डिराइभ कसरी भएको त्यो थाहा नहुँदा क्वेशनमा अलिकति गाह्रो हुन्छ। जस्तै अब सिम्पल फर्मुला sin a + b हामीले पढेकै छौं, sin a cos b plus cos a sin b, योहरु भनेको जनरल फर्मुलाहरु र यही जनरल फर्मुलाहरुबाटै हामीले ए टु जेड फर्मुलाहरु डिराइभ पनि गर्न सक्छौं। र अहिले जुन कम्पाउन्ड एंगल मल्टिपल एंगलहरु वाला, यो त कम्पाउन्ड भयो, मल्टिपल एंगलहरु वाला फर्मुला हुन्छ सब मल्टिपल, सबै यही बेसिसमा हामी प्रुफ गर्न सक्छौं। जस्तै cos a + b भनेको cos a cos b minus sin a sin b, जुन कि हामीले नर्मली पढिरहेका हुन्छौं। tan a + b भनेको tan a plus tan b by 1 minus tan a into tan b। अब क्यापिटल स्मल लेटरले फरक पर्दैन। अब cot a + b छ, मैले तपाईहरुलाई खासमा यही cot a + b कसरी डिराइभ हुन्छ त्यसलाई डिराइभ गरेर अरुहरु पनि कसरी त्यहीबाट डिराइभ हुन्छ र फर्मुला क्वेशनमा कसरी युज हुन्छ त्यो सिकाउन खासमा यो सबै गर्न खोजेको। अब हामी के गर्छौं, जस्तै cot a + b यतिकै नर्मली हामीले फर्मुला रटिहाल्दा पनि हुन्छ, या फेरि अब यसलाई डिराइभ गर्न जस्तै cot a + b छ हाम्रो, यसलाई हामी के गर्न सक्छौं 1/tan a + b लेख्न सक्छौं र 1 जस्तै कहीं a/b छ भने अब a/b लाई हामीले 1/a/b लेख्नु छ भने यसलाई डाइरेक्ट हामी के लेख्न सक्छौं b/a भनेर पनि लेख्न सक्छौं। यो त नर्मल कुरा हामीलाई थाहा छ। त्यसैगरी 1/tan a + b यो दुईटैलाई रेसिप्रोकल गरेर पनि लेख्न सक्छौं। जस्तै 1 minus tan a tan b by tan a plus tan b हामी लेख्न सक्छौं। र हामीले यहाँ cot a + b को प्रुफ गरिरहेको छौं, त्यही भएर हामीले tan लाई पनि के गर्छौं, एउटा फर्मुला यो पनि हो, cot a + b को एउटा फर्मुला यो पनि हो, र यसलाई फर्दर हामीले के गर्न सक्छौं, सबैलाई cot मा चेन्ज पनि गरेर cot को टर्म पनि लेख्न सक्छौं। जस्तै 1 minus 1/cot a cot b by 1/cot a plus 1/cot b भनेर पनि लेख्न सक्छौं। अलिकति म स्क्रिन क्लियर गरौँ है। आतिनु पर्दैन केहीमा पनि, बिस्तारै बिस्तारै हामीले तपाईहरुलाई यदि बेसिक लेभल देखि पनि केही थाहा छैन भने म सबै बेसिक कुराहरु पनि भनिरहेको हुन्छु, तपाईहरुले नोट चाहिँ अलिकति राम्रोसँग बनाउनु पर्ने हुन्छ है। ल अब यो दुईटैबाट माथि cot a cot b यदि हामीले कमन लियौं भने यहाँ हुन्छ cot a cot b minus 1 divided by cot b plus cot a by cot a cot b। अब यहाँ हामीले के गर्न सक्छौं भन्दाखेरि यो दुईटैलाई काट्न सक्छौं। जस्तै एउटा कुरा अझै है, रफमै म गरेर देखाम, a/b डिवाइडेड बाइ c/d छ भने दुईटैको माथि a/b मध्ये जस्तै यो न्युमरेटर हो, यो डिनोमिनेटर हो, यो न्युमरेटर हो, यो डिनोमिनेटर हो, न्युमरेटर यदि कट्दै छ भने काट्न सक्छौं, b र
डी डिनोमिनेटर डिनोमिनेटर कट्दैछ भने काट्न सक्छौँ। यसलाई हामीले कसरी हेर्न सक्छौँ भन्दाखेरि ए बाई बी डिभाइडेड बाई सी बाई डी भन्न खोजा हो। डिभाइडलाई यदि मल्टिप्लाई गर्नुहुन्छ भने त्यो के हुन्छ, रेसिप्रोकल हुन्छ, डी बाई सी हुन्छ। अब बिस्तारै सानो कुराहरू पनि हामीले नेग्लेक्ट नगरिकन गर्न खोज्यौँ भने अब के भयो भन्दाखेरि ए र सी एकअर्कासँग यहाँ कटिरहेको छ। जस्तै ए र सी हाम्रो के भयो, कटिरहेको छ। बी र डी पनि हाम्रो एकअर्कासँग कटिरहेको छ। ए र बी त एकअर्कासँग कट्छ नै। जस्तै कट्छ भन्नुको मतलब जस्तै 3/6 डिभाइडेड बाई 9/6 छ भने यो दुईटा त एकअर्कासँग कट हुन्छ नै, यो दुईटा पनि एकअर्कासँग कट हुन्छ नै। तर चारवटा छ भने चारवटैमा हामीले के गर्छौँ, यो 3 9 सँग पनि कट हुन्छ। 3 1 जा 3 3 जा र 6 1 जा 6 1 जा, यसरी पनि हुन्छ है। त्यो चाहिँ अलिकति हामीले बुझिराख्नुपर्छ। ल यसलाई अलिकति रिमुभ गरौँ अनि अझै एक दुईटा कुराहरू भन्दिउँ। त्यसपछि हामी फर्मुलाको प्रोपर युज, फर्मुलाको युज कहाँ कहाँ हुन्छ र त्यसको बेस्ट युज कहाँ हुन सक्छ त्यसको बारेमा पनि बुझौँ। जस्तै हेर्नुहोस्, ए बाई बी डिभाइडेड बाई सी छ भने यसलाई हामी ए बाई बीसी, यो नर्मल कुराहरू स्टुडेन्टहरूले अलिकति डाउट हुन्छ। त्यसै गरी ए डिभाइडेड बाई यदि बी बाई सी छ भने यसलाई हामी लेख्न सक्छौँ एसी बाई बी। यो कुराहरू तपाईँहरूलाई थाहा हुनुपर्ने हुन्छ है। ए बाई बी डिभाइडेड बाई सी छ, त्यो सीलाई मल्टिप्लाई गऱ्यौँ भने त्यो सी मुनितिर जान्छ। ल अब हामी आफ्नो कोर्स यतातिर आऊँ। अब यसको एन्सर कति हुन्छ भन्दाखेरि कट ए कट बी माइनस 1 बाई कट ए प्लस कट बी। अब हामीलाई कट ए प्लस बी वाला दिएको छ भने पनि हामीले नर्मल्ली गर्न सक्छौँ। अब एउटा सानो कुरा हो है, साइन ए माइनस बी भनौँ भने ठ्याक्कै यही माथिको फर्मुला हो, प्लसको ठाउँमा माइनस लेख्छौँ। कस ए माइनस बी ट्यान ए माइनस बी सबै फर्मुला तपाईँहरूले सिम्पली गर्न सक्नुहुन्छ। यो डेरिभेसनहरू पछि हामीले प्रुभ गर्दाखेरि तपाईँहरूलाई काम लाग्छ। त्यही भएर अहिले नै अलिकति त्यो डिटेलमा हामीले गरिरहेको हुन्छौँ। त्यसै गरी कट ए माइनस बी पनि हामीले ट्यान ए माइनस बीलाई ट्यान ए माइनस बी गर्नुहोस्, त्यसैलाई तपाईँले गर्न सक्नुहुन्छ। अब इम्पोर्टेन्ट क्वेसनहरू आयो है। हामीले अब साइन 2a बाट सबै इम्पोर्टेन्टहरू गर्न सक्छौँ। ल अलिकति अब ध्यान दिउँ। यहाँबाट हाम्रो मल्टिपल एङ्गल स्टार्ट हुन्छ, ध्यान दिएर हेर्नु। जस्तै अलिकति तपाईँहरूलाई बुझाइदिउँ। हाम्रो कोर्डिनेट एक्सिस छ। अब यो एङ्गल यता छ, अर्को एङ्गल यता छ। सपोज यो एङ्गल ए हो, यो ठुलो एङ्गल बी हो। दुईटैलाई ए प्लस बी यदि हामीले गर्दैछौँ भने दुईटैलाई हामीले जोड्यौँ, यो पनि जोड्यौँ यो पनि जोड्यौँ भनेपछि ए यता थपियो। टोटल यति एङ्गलको हामीले अब निकाल्न खोज्दैछौँ। यो ए मात्रै हुन्छ, यो ठुलो बी हो, यो एलाई यता गऱ्यौँ भने यति एङ्गलको हामीलाई एङ्गलको सबै कुराहरू निकाल्नु पर्ने हुन्छ। बट दुईटा ए छ भनेपछि सपोज यो कोर्डिनेट एक्सिस छ, एउटा एङ्गल ए छ, अर्को पनि ठ्याक्कै सेम एङ्गल। जस्तै जति यो 45 डिग्री छ भने या 35 डिग्री छ भने यो दुईटै मिलाएर अब 70 डिग्री 70 डिग्रीको तपाईँले थाहा पाउनुहुनेछ। यो मल्टिपल एङ्गल भनेको दुईटै एङ्गल हाम्रो सेम हुनु हो। र यहाँ हाम्रो के हुन्छ, फर्मुलाहरू अघिकै फर्मुलाहरू सब युज हुने हो। अघि ए प्लस बी थियो भने यहाँ 2a छ भने ए प्लस ए हुन्छ। बट यो फर्मुलाहरू के हुन्छ, साइन लाइट कस टेन धेरै टर्ममा हामी गर्छौँ। अहिले फर्मुला पहिला ड्राइभ गरौँ, त्यसपछि हामीले एकछिनमा ट्यानको टर्ममा कसको टर्ममा जति जति इम्पोर्टेन्ट हुँदै जान्छ म सबलाई मार्क गर्दै तपाईँहरूले राम्रोसँग गर्दै जान्छु। एकपल्ट फेरि रिभ्यू गरिहालौँ। सबभन्दा पहिला हामीले साइन कस टेन कसरी 9 को सबै फर्मुलाहरू हेरिसक्यौँ है। त्यसपछि हामीले अब साइन 2a को गर्छौँ। साइन 2a भनेको साइन ए प्लस ए भयो भनेपछि साइन ए कस बी प्लस कस ए साइन बी, किनभने दुईटै ए र बी ए नै हो भनेपछि 2 साइन ए कस ए। अब यहाँ बेसिक के बुझ्नुपर्ने हुन्छ, एकदम नर्मल। सपोज हाम्रो साइन 70 डिग्री छ, यसलाई 35 को टर्ममा यदि लेख्नु छ भने हामीले यसलाई नर्मल्ली के गर्छौँ भन्दाखेरि 2 साइन 35 डिग्री कस 35 डिग्री गऱ्यौँ भने यसको भ्याल्यु चाहिँ हाम्रो के हुन्छ, सेम नै हुन्छ है। ल अब हामी यहाँ के गर्छौँ, साइन 2a लाई 2 साइन ए कस ए, यो भनेको मेन फर्मुला भयो है। ठिक छ।
अब हामीलाई कहीँ कहीँ यस्तो पनि युज कहीँ कहीँ यस्तो टर्म आउन सक्छ जहाँ हामीले अलिकति यसलाई चेन्ज गरेर लेख्नुपर्ने हुन्छ। जस्तै साइन कसलाई ट्यानको टर्ममा यदि चेन्ज गर्नु छ भने हामीले डिभाइडिङ बोथ साइड बाई कि त साइन गर्नुपर्छ कि त कस गर्नुपर्छ। साइन या कसले हामीले दुइटैलाई डिभाइड गर्यौँ भने बोथ साइडलाई, सपोज एउटा कुरा भन्नुहोस्, जस्तै यहाँ छ हाम्रो साइन थीटा, यसलाई ट्यानको टर्ममा लगाउनु छ भने हामीले यसलाई के गर्छौँ, कस थीटा बाई कस थीटा गर्छौँ र अब के लेख्छौँ, साइन थीटा बाई कस थीटा इन्टु कस थीटा। एउटा त ट्यानको टर्म भयो नि, ट्यान थीटा इन्टु कस थीटा। सायद रेड कलर एपियर भयो कि भएन, ल ठिक छ है। तपाईहरु राम्रोसँग हेर्नुहोस्, यहाँ हामीले रेड कलरले म जति पनि लेखिरहेको हुन्छु, रेड कलर भनेको अलिकति डेन्जर हो, या फेरि यति बुझ्नुहोस् रेड कलर भनेको धेरै नै इम्पोर्टेन्ट कुराहरू हुँदैछ। र हामीले साइनलाई यदि ट्यानको टर्ममा गर्नु छ भने कस कसले मल्टिप्लाई डिभाइड गर्यौँ, त्यसै गरी कुनै कुनै कन्डिसन यस्तो आउन सक्छ जहाँ हामीलाई ओभरअललाई ट्यानको टर्ममा चेन्ज गर्नु छ। हेर्नुहोस् है ध्यान दिएर। अब यहाँ जस्तै 2 साइन ए कस ए छ, 2 साइन ए कस ए छ, यसलाई हामीले कस ए ले डिभाइड र कस ए ले मल्टिप्लाई गर्यौँ भने फेरि आखिर काटेर 2 साइन ए कस ए नै बन्दैछ। यस्तो केसमा हामी के गर्छौँ, हामीलाई थाहा छ 1 इक्वल टु साइन स्क्वायर ए प्लस कस स्क्वायर ए हुन्छ। यति यदि हामीलाई थाहा छ भने हामीले मुनिको 1 लाई साइन स्क्वायर ए प्लस कस स्क्वायर ए ले पनि डिभाइड गर्न सक्छौँ। जस्तै यहाँ हेर्नुहोस्, 2 साइन ए कस ए छ भने यसलाई हामीले डिभाइडेड बाई 1 गर्न सक्छौँ। 1 भनेको साइन स्क्वायर ए प्लस कस स्क्वायर ए गर्न सकिन्छ। अब न्युमरेटर र डिनोमिनेटर दुईटैलाई हामी कस स्क्वायर ए ले डिभाइड गर्छौँ। न्युमरेटर र डिनोमिनेटर दुईटैलाई हामीले डिभाइड गर्न सक्छौँ। जस्तै यहाँ ध्यान दिनुहोस्, 5/4 छ, न्युमरेटरलाई पनि 5/2 र डिनोमिनेटरलाई पनि 4/2 गर्यौँ भने दुईटैलाई 2 ले डिभाइड गर्न पाइन्छ र एन्सर पनि हाम्रो के हुन्छ, यो चेन्ज हुँदैन। सो अब न्युमरेटर र डिनोमिनेटर दुईटैलाई हामीले के गर्छौँ, यो राम्रोसँग तपाईहरुले कपी गर्नुस् है, कस ए बाई कस स्क्वायर ए, अनि यतातिर हाम्रो छ साइन स्क्वायर ए प्लस कस स्क्वायर ए बाई कस। अब यो कुराहरू अहिले हामी जब अहिले त ठिकै छ, हामी जब क्वेसन गर्न थाल्छौँ, क्वेसन गर्दाखेरि यसको महत्त्व र भ्याल्यु हामीलाई थाहा हुन्छ। ल अब तपाईहरुले सबै कुरा नोट गर्ने है, बिचमा म किनभने मेटिरहन्छु। अब यसलाई यहाँ के हुन्छ, यो कस स्क्वायर र कस कटेर यहाँ बच्छ 2 साइन ए बाई कस ए डिभाइडेड बाई, जस्तै ए प्लस बी बाई एक्स छ भने यो भनेको ए बाई एक्स प्लस बी बाई एक्स हुनु हो। ठिक छ, यहाँसम्म बुझ्यो। कहिलेकाहीँ स्टुडेन्टले किनभने अब दुईटैलाईबाट एक्स एलसिएम लियौँ भने ए प्लस बी नै हुने हो। आखिर यो भनेको यो हो, यो भनेको यो हो। स्टुडेन्टले प्राय मिस्टेक कहाँ गर्छ भन्दाखेरि एक्स बाई ए प्लस एक्स बाई बी छ भने यहाँ पनि स्टुडेन्टहरूले के गरिदिन्छ, कहिलेकाहीँ एक्स बाई ए प्लस बी गरिदिन्छ, या कहिलेकाहीँ एक्स बाई ए प्लस बी छ भने एक्स बाई ए प्लस एक्स बाई बी गर्छ। दुईटैले एलसिएम लिने कोसिस गर्नुहोस् त। एबी एलसिएम लिनुभयो भने बी एक्स प्लस एएक्स, जुन कि हाम्रो गलत हुन्छ। त्यही भएर ए प्लस बी बाई एक्स छ भने यसले दुईटैलाई के गर्न सक्छ, यहाँनिर हाम्रो डिभाइड गरिरहेको हुन्छ। ल यसलाई अब रिमुभ गरौँ र कपी चाहिँ अलिक राम्रोसँग गर्दै गर्दा हुन्छ है। यो फर्मुला यहीँबाट हाम्रो सबै कन्सेप्टहरू क्लियर हुने हो। अब हामी यहाँ के गरेर राख्छौँ, साइन स्क्वायर ए बाई कस स्क्वायर ए प्लस कस स्क्वायर ए बाई कस स्क्वायर ए, यो दुईटै काटेर 1 हुन्छ। अब माथि हुन्छ 2 tan ए बाई साइन बाई कस भनेको tan स्क्वायर ए प्लस 1। त हाम्रो के भएको छ, यहाँ साइन 2a लाई हामीले tan को टर्ममा पनि लेख्न सक्छौँ। जहाँनिर हामीलाई प्रुभ गर्नुपर्ने हुन्छ साइन लाई tan को टर्ममा, त हामीले यहाँ के गर्छौँ, 2 tan ए बाई tan स्क्वायर ए प्लस 1। अब दुई तीनटा कुरा एकदम राम्रोसँग याद गर्नुपर्ने हुन्छ, सो द्याट हामी अब फर्दर जब गर्न थाल्छौँ त्यतिखेर हामीलाई सजिलो होस् है। ल अब यसलाई लेखौँ, यसको अर्को फर्मुला छ 2 tan ए बाई 1 प्लस tan स्क्वायर ए। यो हाम्रो के हो, यसको सेकेन्ड फर्मुला हो। अब यहाँबाट हामीले सानोतिनो कुराहरू छ, बट यो सानोतिनो कुराहरूले
हामीलाई अहिले क्वेशनहरु गर्दाखेरि धेरै नै हेल्प गर्छ। सो कुनै कुराहरुलाई इग्नोर गर्ने हैन। अब यो प्रोसेस तपाईहरुले सायद कपीमा गरिसक्नु भएको छ। क्लियर गरौँ। यो पीडीएफ पनि यदि भयो भने म सेन्ड गरिदिन्छु। अब यसैलाई कटको टर्ममा पनि चेन्ज गर्न सकिन्छ। कटको टर्ममा कसरी चेन्ज गर्ने? 2 tan a लाई 1 by cot a हुन्छ नि त बाइ 1 plus 1 by cot square a। यहाँ हुन्छ हाम्रो 2 by cot a by cot square a plus 1 by cot square a। हामीले स्क्वायर र कट काट्न सक्छौं। यो कट के हुन्छ भन्दाखेरि सबभन्दा माथि जान्छ र यसको फर्मुला हुन्छ 2 cot a by 1 plus cot square a। यदि सेम फर्मुलालाई हामीले कहीं आवश्यकता यस्तो छ जहाँ कट को फर्ममा लेख्नु छ भने यसरी लेख्छौं। अब अलिकति म केही लिंक गर्न चाहे। tan a plus b को हेर्नुस्। tan a plus tan b by 1 minus tan a into tan b छ। सिमिलरली यहाँ हाम्रो sin 2a पनि tan a को टर्ममा आयो। अब हामी cos 2a गर्छौं। cos 2a भनेको पनि धेरै नै इम्पोर्टेन्ट हो। सबभन्दा बढी इम्पोर्टेन्ट cos 2a नै हो। cos 2a भनेको cos a cos b minus sin a sin b भनेको cos a cos b minus sin a sin b। b भनेको पनि a नै छ यहाँ। cos 2a भनेको cos a plus a है। अब cos स्क्वायर a minus sin स्क्वायर a हुन्छ यहाँ। एउटा फर्मुला यो भयो। अब cos लाई पनि sin के टर्ममा चेन्ज गरौँ त, या फेरि sin लाई cos को टर्ममा गर्दा पनि हुन्छ 1 minus cos स्क्वायर a। किनभने sin स्क्वायर a भनेको 1 minus cos स्क्वायर a हामीलाई थाहा छ। भनेपछि cos स्क्वायर a minus 1 plus cos स्क्वायर a यो हुन्छ हाम्रो 2 cos स्क्वायर a minus 1 र यहीबाट है, यहीबाट cos लाई sin को टर्ममा चेन्ज गर्यौं भने 1 minus sin स्क्वायर a minus sin स्क्वायर a छ भने अब यहाँ हुन्छ 1 minus 2 sin स्क्वायर a। हामीले टोटल यसको तीनवटा फर्मुलाहरु पाइन् र इम्पोर्टेन्ट नोट चाहिँ के लेखिराख्नु पर्ने हुन्छ भन्दाखेरि यदि ठ्याक्कै cos 2a मात्रै छ भने हामीले युज गर्ने फर्मुला भनेको cos स्क्वायर a minus sin स्क्वायर a हो। प्लस cos 2a छ भने त्यतिखेर हामीले 2 cos स्क्वायर a minus 1 युज गर्ने हो। माइनस cos 2a छ भने त्यतिखेर हामीले 1 minus 2 sin स्क्वायर a चाहिँ युज गरिराख्नु पर्छ। यो सबभन्दा इम्पोर्टेन्ट नोट हो। तपाईहरुले यो नोट राखिहाल्नुस्। अहिले क्वेशन गर्दाखेरि तुरुन्तै केही बेरमा हामीलाई थाहा हुन्छ। जस्तै कुनै क्वेशन छ जहाँ फर्स्टमै cos 2a छ भने ठ्याक्कै यो फर्मुला लाउने। जस्तै 1 plus cos 2a हरु छ भने यहाँ प्लस आयो नि त अगाडि। जस्तै त्यही cos 2a plus 1 भएको भए सुरुवाला फर्मुला लाग्थ्यो। प्लस आयो, यहाँ पनि प्लस छ तर हामीले स्टार्टिङमा युज गरेको छौं त्यही भएर प्लस राख्दिनौं। स्टार्टिङमा जहाँ युज हुन्छ त्यहाँ यो फर्मुला, त्यसपछि प्लस छ भने यो वाला फर्मुला, माइनस छ भने हामीले सेकेन्ड वाला, यो चाहिँ सबभन्दा धेरै इम्पोर्टेन्ट है। यदि माइनस छ भने हामीले सेकेन्ड वाला फर्मुला यहाँ युज गर्नुपर्ने हुन्छ। त्यो चाहिँ हामीले अलिकति याद हुनुपर्ने हुन्छ। अहिले फर्मुलाको युज र हामीले जस्तै अब स्लाइड ब्याक गरी गरिरहेको छौं नि, सबै कहाँ के युज हुँदैछ त्यो सब अहिले हामीले तुरुन्तै थाहा पाइहाल्छौं। अब tan 2a छ। tan 2a को सेम टाइपले गर्न खोज्यौं भने 2 tan a by 1 minus tan स्क्वायर a हुन्छ। तपाईहरुले गर्नुस् र यसलाई कट को टर्ममा पनि तपाईहरुले चेन्ज गर्न सिम्पली सक्नुहुन्छ। अब sin 2a cos 2a tan 2a तिनटै भइसक्यो र sin पनि tan को टर्ममा छ र tan पनि tan को टर्ममा छ भने cos 2a लाई पनि हामीले tan को टर्ममा सिम्पली लेख्न सक्छौं। कसरी? यहाँ हेर्नुस् है। र यो फर्मुला पनि धेरै ठाउँमा युज हुन्छ। जस्तै tan 2a equal to sin 2a by cos 2a। यहाँबाट हामीले cos 2a को भ्यालु के निकाल्न सक्छौं? tan 2a by sin 2a by tan 2a।
सिम्पली अलिकति हेर्नुपर्ने हुन्छ है। कसले हामीले यतातिर क्रस मल्टिप्लाई गरेर cos 2a लाई क्रस मल्टिप्लाई गर्यौं भने sin 2a by tan 2a। हामीले भर्खर अघि tan को फर्ममा sin को फर्मुला गरेकै छौं, तपाईहरुले एकपल्ट हेर्न सक्नुहुन्छ। 2 tan a by 1 plus tan square a by tan 2a को त यहाँ छ 2 tan a by 1 minus tan square a। हामीलाई के थाहा छ, नुमरेटर डिलिट हुन्छ, 2 tan a डिलिट हुन्छ, 1 minus tan square a सबभन्दा माथि जान्छ र अब यसको फाइनल फर्मुला हुन्छ 1 minus tan square a by 1 plus tan square a। यो चाहिँ हामीलाई सिम्पली राम्रोसँग थाहा हुनुपर्छ। अब सबभन्दा अहिलेसम्म हामीले जति पढेको छौं त्यति मध्ये सबभन्दा इम्पोर्टेन्ट फर्मुला भनेको sin 2a को यो tan को फर्म यो फर्म हो, अनि cos 2a को हाम्रो यो र तीनटैको युज पनि फेरि हामीले डिटेलमा डिस्कस गरेकै छौं र अहिले भर्खर हामीले पढेको tan 2a बाट cos 2a कसरी निकाल्यौं त्यो पनि सबभन्दा इम्पोर्टेन्ट छ। ल अब हामी cot 2a तपाईहरुले होमवर्कमा गर्नुस् राम्रोसँग, सिम्पली त्यस्तो कुनै कार्य छैन जसरी हामीले गरेको छौं। अब sin 3a भनेको तपाईको sin 2a plus a हुन्छ है। अब sin a plus b जस्तो हो नि त, sin a cos b plus cos a sin b। सबलाई साइन को टर्ममा चेन्ज गर्नुपर्ने हुन्छ। 2 sin, पहिला त एंगल सबको a बनाम, त्यसपछि हामी के गर्छौं सबलाई कसहरुलाई साइन को टर्ममा सिम्पली चेन्ज गर्न सक्छौं। प्लस cos 2a भनेको cos स्क्वायर a माइनस sin स्क्वायर a, यहाँ हुन्छ हाम्रो sin a, यहाँ डाइरेक्ट 2 sin स्क्वायर a माइनस 1 लेख्दा पनि हुन्थ्यो, केही छैन है। अब के हुन्छ 2 sin a cos स्क्वायर a प्लस cos स्क्वायर a sin a माइनस sin क्यूब a, केही गर्नु पर्दैन यसमा। अब 2 sin a cos स्क्वायर a लाई 1 माइनस sin स्क्वायर a हामी लेख्न सक्छौं सिम्पली, सबलाई साइन को टर्ममा चेन्ज गरेर राखेको छौं है। यसलाई हेर्न सक्नुहुन्छ। अनि त्यसपछि प्लस cos लाई पनि 1 माइनस sin स्क्वायर a गर्न सक्छौं इन्टु sin a माइनस sin क्यूब a। यहाँसम्म सबको सब कुरा एकदम क्लियर हुनुपर्छ र यो डेरिभेसनहरु अलि बेसिक हो। यो तपाईहरुलाई आउँछ भने फेरि पनि म भन्दैछु स्किप गरी अब कहाँ के छ सबलाई मिलाउन सक्छु। sin a छ 3 sin a minus 4 sin क्यूब a। यहाँ हाम्रो sin 3a को फर्मुला यति हुन्छ 3 sin a minus 4 sin क्यूब a। यो फर्मुला भनेको कहीं क्वेशन त्यस्तो आइदियो भने क्वेशनमा युज हुने खालको फर्मुला हो, त्यति धेरै गाह्रो पनि छैन। ल राम्रोसँग यसलाई चाहिँ कपी गरिहाल्दा हुन्छ है। ल अब हामी के गर्छौं अर्कोतिर जान्छौं र अब तपाईहरुले पनि अलिकति ध्यान दिनुपर्ने हुन्छ। जस्तै cos 3a छ भने यो तपाईहरुले आफैले गर्ने, सबलाई cos को फर्ममा चेन्ज गर्ने। tan 3a लाई पनि हामीले सेम टाइप जसरी गरेको छौं त्यही टाइपले सबलाई गर्न सक्नुहुन्छ, सिम्पल खालको छ। cot 3a tan जस्तै भइहाल्यो। अब हामी क्वेशन गर्नतिर जान्छौं। अब क्वेशनमा फर्स्टमा सर्ट क्वेशन, एक त हामीले सबभन्दा पहिला लेभल भनेर छुट्याएको छौं 1 2 3 4। फर्स्ट एक्सरसाइजलाई 4 टा लेभलमा हामीले गरेको छौं। 4 टा मध्ये यो सुरुमा सर्ट क्वेशन यतिकै अलिकति नलेजको लागि, त्यसपछि हामी लेभल 1 2 3 गरेर प्रुफ दैटहरु गर्न सक्छौं र फर्स्ट को लाई लेभल 0 मान्दा पनि हुन्छ है। एकदम सिम्पल छ। अब हामीलाई दिएको छ sin a यति छ, sin 2a cos 2a tan 2a। सबभन्दा पहिला यस्तो टाइपको क्वेशनहरुमा हामीले के याद राख्नुपर्छ भने यदि हामीलाई sin थीटा नोट यहाँ लेखिहाल्नुस्, sin थीटा र cos थीटा को बारेमा थाहा छ भने हामीले अरु सबै ट्रिग्नोमेट्रिक रेशियोहरु
सिम्पली निकाल्न सक्छौं। ट्रिग्नोमेट्री रेशियोहरू कुन कुन हो? साइन, कस, ट्यान, कसेक, सेक र कट, यो 6 वटै सिम्पली निकाल्न सक्छौं। अब साइन र कस हामीसँग छ भने तपाईलाई साइन कस छँदैछ, ट्यान निकाल्नु छ भने साइन बाई कस, ट्यान भनेको साइन बाई कस, कसेक निकाल्नु छ भने 1 बाई साइन हुन्छ, सेक निकाल्नु छ भने 1 बाई कस र कट यदि तपाईलाई निकाल्नु पर्ने आवश्यकता छ भने कस बाई साइन भनेर निकाल्न सक्नुहुन्छ। अब चाहे जेसुकै हो, हाम्रो क्वेशन साइन को भ्यालु दिएको छ भने साइन 2a कस 2a ट्यान 2a हामीले सिम्पली यहाँ निकाल्न सक्छौं। तर त्यसको लागि हामीले पहिला कस को भ्यालु निकाल्नु पर्ने हुन्छ। जस्तै साइन ए यति छ भने अब कस ए निकालौं। कस ए हामीलाई थाहा छ रुट अन्डर 1 माइनस साइन स्क्वायर ए हुन्छ, 1 माइनस 9 बाई 25 भनेपछि 25 माइनस 9 बाई 25 है, यो भनेको 16 बाई 25, 16 भनेको 4 को स्क्वायर, 25 भनेको 5 को स्क्वायर भनेपछि स्क्वायरले रुटलाई काट्छ। अब कस ए हामीले थाहा भइसक्यो, यता नोटलाई नोटतिर राखौं है। अब यहाँबाट सिम्पली हामी के गर्न सक्छौं भन्दाखेरि साइन 2a भनेको 2 साइन ए कस ए, सिमिलरली कस 2a भनेको दुईटा तीनटा फर्मुला छ जुन लाउँदा पनि हुन्छ। जस्तै cos 2a को फर्मुला हामीसँग छ 2 cos स्क्वायर a minus 1 या फिर cos स्क्वायर a minus sin स्क्वायर a या फिर 1 minus 2 sin स्क्वायर a जुन लाउँदा पनि हुन्छ, किनभने cos र sin दुईटैको भ्यालु हामीसँग छँदैछ। यहाँ हामीले लगाउँछौं 1 minus 2 sin स्क्वायर a या 2 cos स्क्वायर a minus 1 जुन गर्दा पनि हुन्छ। अब तपाईले sin र cos को भ्यालु पुट गर्नुपर्ने हुन्छ। sin कति छ 3/5, cos छ 4/5 भनेपछि 4 3 जा 12, 2 जा 24 बाई 25 यसको आन्सर आउँछ। 1 minus 2 sin स्क्वायर भनेको 9 बाई 25 है, 7 बाई 25 हुन्छ यो। अब tan 2a को फर्मुला पनि हामीले विभिन्न लगाउन सक्छौं। सबभन्दा सिम्पल भनेको sin 2a बाई cos 2a, यो लजिक हामीले लगायौं भने sin र cos दुईटैले डिभाइड गर्छौं। फेरि त्यही कुराहरु आयो, मैले जुन भनेको थिएँ न्युमरेटर डिनोमिनेटरहरु कट्छ, त्यही कुराहरु रिपिट भएको भए जसो यस्तो कुराहरुलाई चाहिँ अलिकति ध्यान दिनुपर्ने हुन्छ। या फेरि tan 2a लाई हामीले अरु फर्ममा पनि चेन्ज गर्न सक्छौं, अरु टाइपले पनि गर्न सक्छौं। 2 tan a बाई 1 माइनस tan स्क्वायर a, त यसको लागि tan को भ्यालु चाहिन्छ त sin र cos छ, सुरुमै sin डिवाइडेड बाइ cos गरेर tan निकालेर अनि सिमिलरली यो फर्मुला लगाएर पनि हामी गर्न सक्छौं। ल अब क्वेशनमा चाहिँ धेरै टेन्सन हुँदैन, किनभने हामीले अलिअलि फर्मुलाहरु बुझिसकेका छौं। जस्तै sin थीटा 1/2 छ भने cos 2 थीटा, cos 2 थीटा को फर्मुलाहरु धेरै छ। हामीले यहाँ कुन फर्मुला युज गर्छौं cos 2 थीटा को? यहाँ हामीले sin वाला फर्मुला युज गर्छौं cos 2 थीटा का है। जस्तै cos 2 थीटा = 1 - 2 sin स्क्वायर थीटा। अघि नोट लेखाउँदाखेरि मैले के भनेको छु अलिकति रिभ्यु गरिहालौं। नोट लेखाउँदाखेरि मैले भनेको छु cos 2 थीटा को जतिखेर माइनस हुन्छ त्यतिखेर मात्रै sin स्क्वायर a युज गर्ने। त यो खासमा भन्नु पर्दा हाम्रो प्रुभ दैट को लागि हो। जुन क्वेशनमा हामीले प्रुभ दैटहरु प्रुभ गर्न खोज्छौं, अहिले सब कुरा आउँछ डिटेलमा, त्यहाँ युज गर्छौं। बट यस्तो टाइपको सिम्पल वाला क्वेशनहरुमा हामीले सिम्पली के गर्छौं, जे को भ्यालु फाइन्ड गर्न दिएको छ त्यो अनुसार यसलाई अलिकति कहिलेकाहीँ नोटलाई पनि चेन्ज गरेर कमन सेन्स लगाएर पनि गर्नुपर्ने हुन्छ। धेरै क्वेशनहरुमा हैन, यस्तो नर्मल क्वेशनहरुमा 1 - 2 sin भनेको 1/2 को होल स्क्वायर भनेपछि 1 - 2 * 1/4, 2 1 जा 2 2 जा 1 - 1/2 भनेको 1/2 हाम्रो के हुन्छ, यसको आन्सर सिम्पली हुन्छ। के आत्तिनु पर्दैन, बिस्तारै बिस्तारै सबै क्वेशन हामी डिटेलमा डिस्कस गर्छौं है। ल अब हाम्रो के छ 1 - यो इफ यहाँ अलिकति मिस्टेक भएको छ, के छैन। इफ tan थीटा यति छ भने sin 2 थीटा cos 2 थीटा tan 2 थीटा। अब यही हामीले अघि जुन फर्मुलाहरु पढेको थियौं सबैको युज यहाँ हुन्छ। जस्तै अब tan थीटा यति छ, हामीले के पढेको छौं पहिला, tan थीटा = 3/4 छ, यो हाम्रो भयो p, यो b, त यहाँबाट h हामीले 5 निकाल्छौं, pbh भयो। अब sin cos tan सबै त्यसरी गर्यौं भने हाम्रो गाह्रो हुन्छ। यहाँ चाहिँ त्यसरी गर्न मिल्दैन, त्यो हाम्रो 9 क्लास
को लेभलसम्म मात्रै हो। यहाँ चाहिँ हामीले ट्रिग्नोमेट्रिक रेसियो या फिर फर्मुलै ड्राइभ गरेर मात्रै गर्न पाउँछौँ। अब sin 2 थीटा छ, हेर्नुहोस् कति सिम्पल छ। sin 2 थीटा छ, sin 2 थीटालाई tan को टर्ममा के हुन्छ फर्मुला यदि थाहा छ भने अघि मैले नोट बनाइदिएको छु, त्यो युज हुन्छ नै, त्यही भएर हामीले नोट गरेर राखेको छौँ। त 1 प्लस tan स्क्वायर थीटा हुन्छ, tan को भ्यालु पुट गर्ने। त्यसै गरी cos 2 थीटा पनि मैले लेखाइदिएको छु र tan 2 थीटा को त खैर इजी नै छ, 2 tan थीटा बाई 1 माइनस tan स्क्वायर थीटा हुन्छ। अब cos 2 थीटा को पनि हामीले अब जति कुरा मैले गराएको छु त्यो बाहेक क्वेशनमा कहीं कहीं एक्स्ट्रा युज हुँदैन, अलिअलि अल्जेब्रा को कुरा युज हुन्छ, त्यो पनि प्रुफ दैट स्टार्ट गर्नुभन्दा अगाडि अल्जेब्रा को कतिसम्म युज हुन सक्छ त्यो सबैको बारेमा हामी डिटेलमा कुरा गर्छौँ नि। अब यहाँ हेरौँ है, cos 2a गर्दाखेरि हामीले cos लाई tan को टर्ममा पनि त गरेको थियौँ, त्यो अहिले क्वेशनमा युज हुने भयो। त्यसै गरी अब हामीले sin 2a गर्दाखेरि पनि tan को टर्ममा युज भएको छ र यहाँ tan को त tan को टर्ममा आन्सर आउँछ नै, tan हो भने त tan को टर्ममा आउँछ नै। सो सबै कुराहरूलाई केहीलाई नेग्लेक्ट नगरिकन हामी अगाडि बढ्दै जानुपर्ने हुन्छ। ल यो क्वेशन भयो हाम्रो, ठीक छ। सिम्पली हामीले खाली भ्यालु मात्रै पुट गर्नुपर्ने हुन्छ। यो क्वेशन सायद मिस्टेक छ, केही छैन, अहिले हामी गर्छौँ। sin थीटा इक्वल टु यति छ भने सो दैट cos थीटा इक्वल टु यति, ठीक छ। cos थीटा इक्वल टु रूट अंडर 1 माइनस sin स्क्वायर थीटा के हुन्छ 1 माइनस 1 बाई 4 को स्क्वायर भनेपछि 1 माइनस 1 बाई 16, 16 माइनस 1 बाई 16 भनेपछि रूट अंडर 15 बाई 16, 15 बाई 4 हाम्रो आन्सर आउँछ। र यहाँ चाहिँ हाम्रो 15 बाई 4, सायद यो cos 2 थीटा होला है, cos 2 थीटा इक्वल टु 7/8। अलिकति कहीं क्वेशन एरर हुन सक्छ त्यो। अब यहाँ हामी के गर्छौँ, cos 2 थीटालाई हामी के लेख्छौँ 1 माइनस 2 sin स्क्वायर थीटा, किनभने sin को टर्ममा दिएको छ 1 माइनस 2 इन्टु 1/16 भनेपछि 16 माइनस 2/16, 14/16 भनेको 7/8 है। यसरी हामीले सिम्पली क्वेशनहरूलाई गर्न सक्छौँ, त्यो धेरै गाह्रो कुनै पनि छैन। अब अर्को क्वेशनतिर जाउँ हामी। क्वेशन कसरी गर्ने त्यो तरिका थाहा भयो भने सिम्पली हामीले सब क्वेशनहरूलाई इजिली गर्न सक्छौँ। cos थीटा यति छ, सो दैट cos 2 थीटा यति हुन्छ, cos 2 थीटा इक्वल टु 2 cos स्क्वायर थीटा माइनस 1, किनभने cos को हामीसँग जति चाहियो त्यतिवटा फर्मुला छँदैछ, मतलब जति आवश्यक छ। 5√2 को स्क्वायर माइनस 1 भनेपछि 2 इन्टु 36/25 इन्टु 2 माइनस 1 भनेपछि यो 2 2 काटिन्छ, 36/25 माइनस 1 भनेपछि 9/25 होला, 11/25, 36 माइनस भनेपछि 11/25 हामीले सिम्पली प्रुफ गरिसकेका छौँ। योहरू भनेको जेनरल क्वेशनहरू हो, अलिकति फर्मुलाको प्र्याक्टिसहरूको लागि मात्रै। tan 2 थीटा यति हुन्छ भन्दा अब हामीले सिम्पली tan 2 थीटा भनेको 2 tan थीटा बाई 1 प्लस सरी 1 माइनस tan स्क्वायर थीटा, तपाईहरुले पुट गर्नुस्, यो ठ्याक्कै आन्सर आउँछ है। अब अर्को नम्बरतिर हामी जाउँ। अर्को नम्बरमा हाम्रो के छ, sin थीटा यति यति, सबमा cos 2 थीटा cos 2 थीटा cos 2 थीटा छ, के गर्ने हैन, सिम्पली cos 2 थीटा इक्वल टु 1 माइनस 2 sin स्क्वायर थीटा, sin स्क्वायर थीटालाई यता ल्याउँ त 2 sin स्क्वायर थीटा हुन्छ, 1 माइनस cos 2 थीटा हुन्छ। अब sin स्क्वायर थीटा हाम्रो कति हुन्छ भन्दाखेरि 1 माइनस cos 2 थीटा बाई 2 हुन्छ। अब sin थीटा हाम्रो हुन्छ प्लस माइनस रूट अंडर 1 माइनस cos 2 थीटा बाई 2। सिमिलरली हामीले cos 2 थीटा को अर्को फर्मुला छ cos को फर्ममा 2 cos स्क्वायर थीटा माइनस 1 अनि cos 2 थीटा को फर्मुला हाम्रो जस्तै tan थीटा को यति यति छ भने दुईटैलाई हामीले सिम्पली sin थीटा बाई cos थीटा डिवाइड गर्यौं भने भइहाल्छ। अब एउटा जनरल कुरा चाहिँ के बुझिरहेको हुँदैन स्टुडेन्टहरुले भन्दाखेरि x स्क्वायर इक्वल टु 4 छ भने x इक्वल टु रूट अंडर 4, तर यहाँ प्लस माइनस हुन्छ भनेपछि आन्सर प्लस माइनस 2 हुन्छ। किन एकछिनको लागि हाम्रो आन्सर 2 छ भने 2 लाई स्क्वायरिङ गरौँ त 2 स्क्वायर भनेको 4 आयो, माइनस 2 भयो भने पनि माइनस 2 लाई पनि स्क्वायरिङ गर्दा त हाम्रो 4 नै आउँछ नि।
त्यही भएर 4 को रुट भनौँ 4 को रुट हाम्रो दुईटा हुन्छ प्लस माइनस 2 नै हुन्छ किनभने दुईटैलाई स्क्वायरिङ गर्दा हाम्रो एन्सरमा 4 नै आउँछ। ल अब हामी अर्को क्वेशनतिर जाउँ। क्वेशनहरु धेरै सिम्पल छ, अलिकति गर्ने तरिका मात्रै हाम्रो चेन्ज गर्नुपर्ने हुन्छ। अहिले अबको क्वेशनहरुमा है सपोज इफ sin थीटा यति छ सो दैट cos 2 थीटा के गर्ने हैन क्याल्कुलेसन मात्रै हामीलाई गर्नु छ cos 2 थीटा अनि गिवन sin को टर्ममा छ त्यही भएर cos 2 थीटा को फर्मुला हाम्रो sin को टर्ममा हुन्छ भनेपछि 1 - 2 sin स्क्वायर थीटा। अब यहाँ लेख्छौं हम 1 - 2 sin को भ्यालु कति छ p हाफ p + 1/p को स्क्वायर भनेपछि 1 - 2 * 1/4 p + 1/p को होल स्क्वायर केही छैन यहाँ काटिन्छ सिम्पली 1 - 1/2 p स्क्वायर प्लस 2 + 1/p स्क्वायर यति हुन्छ। अब हामीले 1/2 p स्क्वायर प्लस 1/p स्क्वायर सिम्पली गर्न सक्छौं। यसको लागि हामीले सबलाई यो 1/2 लाई भित्र मल्टिप्लाई गर्नुपर्ने हुन्छ। केही त्यस्तो गाह्रो छैन, एउटा दुईटा तीनटा सायद क्वेशन छ यसको, सबै हामीले गरेपछि इजी हुन्छ। यहाँ के गर्यौं सबभन्दा पहिला आफै हेर्ने एन्सरमा p स्क्वायर को टर्ममा देख्छौ भने यसलाई a + b होल स्क्वायर गर्यौं हामीले। सुरुमा त 1/2 लाई जस्तै a/b को स्क्वायर छ भने यसलाई a स्क्वायर b स्क्वायर लेख्न सक्छौं नि त। त्यस्तै 1/2 लाई स्क्वायरिङ गरेर पहिला निकालेर 2 सँग काट्दियौं है। अनि त्यसपछि यो अर्को छ त्यसलाई पनि स्क्वायरिङ गर्यौं जस्तै सुरुमा a स्क्वायर गर्दियौं त्यसपछि अर्को पल्ट अर्को स्टेपमा b स्क्वायर हामीले र यसरी गरेर अब यो a + b होल स्क्वायर छ भने a स्क्वायर प्लस 2ab p * 1/p p काटिन्छ प्लस b स्क्वायर हामीले गरेका छौं। अब यहाँ हाम्रो के हुन्छ भन्दाखेरि यो 2 लाई यो 2 ले अलिकति गाह्रो गर्न सक्छ त्यही भएर 2 लाई पहिला भित्र मल्टिप्लाई गर्नु 1 - 1/2 ले मल्टिप्लाई गरौ भने p स्क्वायर / 2 प्लस 1/2 * 2 भनेको 1 प्लस 1/2 p स्क्वायर। यहाँसम्म एकदम सिम्पल छ। फेरि क्याल्कुलेसन गर्दाखेरि मात्रै स्टुडेन्टहरुको मिस्टेक हुने हो। अब हामीले माइनसले सबलाई मल्टिप्लाई गर्नुपर्छ नि त, ब्र्याकेट भित्र छ भने माइनसले सबलाई मल्टिप्लाई गर्नुपर्ने हुन्छ। अब यहाँ हामी के गर्छौं 1 - p स्क्वायर / 2 -1 - 1/2 p स्क्वायर सिम्पली अब के हुन्छ 1 1 काटिन्छ 1 - 1 भनेको काटिन्छ माइनस p स्क्वायर / 2 - 1/2 p स्क्वायर दुईटैमा कमन हाम्रो -1/2 छ। -1/2 गर्यौं भने p स्क्वायर - 1/p स्क्वायर है। यति भयो भने हाम्रो सिम्पली आन्सर आइसक्यो। cos 2 थीटा हामीले प्रुफ गरिसक्यौं। अलिकति क्याल्कुलेसनमा चाहिँ अत्तिनै हैन झुक्किने पनि हैन। अब अर्को छ हाम्रो sin 3 थीटा = यति। यो चाहिँ आफैले गर्ने है किनभने हामीले sin 3 थीटा को फर्मुलाहरु सायद मज्जाले डिराइभ नै गरेको छौं अहिले भर्खर। के हुन्छ 3 sin थीटा - 4 sin क्यूब थीटा 3 sin a - 4 sin क्यूब a। sin a - 4 sin क्यूब a यो क्वेशन अलिकति इम्पोर्टेन्ट छ र धेरै पल्ट हाम्रो सोधेको पनि छ त्यही भएर बरु गर्दिन्छु म। यहाँ के छ हाम्रो sin भनेको 1/2 p + 1/p - 4 * -1/2 p + 1/p को होल क्यूब। अब यस्तो टाइपको क्वेशन गर्न अलिकति सिम्पल नै हुन्छ बट अलिकति विचार गर्दै गर्दै गर्नुपर्ने हुन्छ हैन भने मिस्टेक हुने चान्स बढी हुन्छ। सबभन्दा पहिला त हामी कमनलाई तान्दियौं। अब यो माइनस र यो माइनस हाम्रो प्लस हुन्छ यसलाई यस्तो लेख्न सकिन्छ 3 * 1/2 p + 1/p अलिकति राम्रोसँग हेर्नुपर्ने हुन्छ प्लस 2 2 काटिन्छ भने 2 है सरी म अझै सिम्पल वेमा गर्ने कोसिस गर्दैछु। यो क्यूब छ त्यो क्यूब भित्रको माइनस बाहिर आइहाल्छ है। यहाँ हाम्रो 1/2 एकछिन
माइनस छ माइनस नै रहन्छ र 4 इन्टु 1/8 इन्टु p प्लस 1/p को होल क्यूब हुन्छ। अब हामीले 4 1 जा 4 2 जा हुन्छ यहाँ 3/2 p प्लस 1/p माइनस 1/2 p प्लस 1/p को होल क्यूब। दुईटैबाट पहिला हामी p प्लस 1/p लाई चाहिँ निकालिहालौँ। p प्लस 1/p दुईटैबाट हामीले निकाल्यौँ भने अब यहाँ कति बाँकी रहन्छ 3/2 माइनस 1/2 p प्लस 1/p को होल स्क्वायर। एकदम सिम्पल टाइपको छ। मैले अलिकति अझै सिम्पल वेमा गर्न मात्रै यति टाइम लागेको, त्यो धेरै केही टेन्सन लिनु पर्दैन। क्वेसन भनेको एकदम यो सिम्पल खालको छ। अब यहाँबाट हामीले सिम्पली सल्भ गर्न सक्छौँ। यसलाई के गर्ने सुरुमा छ हाम्रो p प्लस 1/p, त्यसपछि हाम्रो छ 3/2 माइनस 1/2। अब यो भनेको p स्क्वायर प्लस 2 प्लस 1/p स्क्वायर है। यसलाई फेरि हामी सिम्पली लेख्न सक्छौँ p प्लस 1/p अनि यता छ हाम्रो 3/2 माइनस 1/2 p स्क्वायर है माइनस 1 माइनस 1/2 p स्क्वायर p प्लस 1/2 3/2 माइनस 1 भनेको 1/2। यसलाई हामी लेख्न सक्छौँ 1/2 माइनस 1/2 p स्क्वायर माइनस 1/2 मुनितिर p स्क्वायर। अब यहाँबाट हामीले सिम्पली माइनस 1/2 तिनटैबाट कमन तान्न सक्छौँ। केही गर्नु पर्दैन। यो क्वेसन भनेको अलिक सिम्पल खालकै हो, बट क्याल्कुलेसन चाहिँ बिस्तारै बिस्तारै गरेर राख्नुपर्छ। मैले स्लोली क्याल्कुलेसन गर्दैछु ताकि सानतिनो डाउटहरू कसैलाई केही पनि नआओस्। त्यही भएर अति नै होइन यो क्वेसनमा है। मैले झन् सिम्पल वेमा गर्न आँटेको थिएँ, तर केही छैन। स्टेपहरू चाहिँ याद राख्नु भएन भने अलिकति ब्याक गरेर फेरिदेखि स्टेप हामी यसको गर्न सक्छौँ। अब यहाँ हाम्रो के छ सिम्पल कुरा p प्लस 1/p छ र माइनस 1/2 यदि हामीले कमन लियौँ भने यहाँ हुन्छ p स्क्वायर माइनस 1 प्लस 1/p स्क्वायर। सबभन्दा अगाडि माइनस 1/2 हामीले लियौँ भने है यहाँ हुन्छ p प्लस 1/p अर्को छ p स्क्वायर माइनस 1 प्लस 1/p स्क्वायर। यसलाई सिम्पली हामी लेख्न सक्छौँ माइनस 1/2 र p क्यूब प्लस 1/p क्यूब, जुन कि हाम्रो RHS प्रुभ भनेर भनेको छ। र अहिलेसम्म जुन पनि हामीले जति क्वेसन गरेको छौँ सबभन्दा इम्पोर्टेन्ट यो हो। अब यहाँ एउटा नोट के याद राख्नुपर्ने हुन्छ भने नोट यो चाहिँ हामीले फर्मुला सिम्पली याद राख्नुपर्ने हुन्छ। यो क्वेसन अहिलेसम्म जति हामीले गर्यौँ त्यति मध्येको सबभन्दा इम्पोर्टेन्ट क्वेसन हो। र मोबाइलमा हेर्दा सायद कुनै कुनै कुरा त्यति मजाले नदेखिएको छैन भने सिम्पली के गर्नुपर्छ भन्दाखेरि मैले जे भनिरहेको छु त्यो स्टेप बाई स्टेप गर्दै गर्दा सबै हुन्छ। ल यति भयो। अब cos 2 थीटा वाला त इजी छ। cos 3 थीटा वाला आफैले गर्ने। सबभन्दा पहिला cos 3 थीटा को फर्मुला के हो cos को टर्ममा cos दिएको छ cos को टर्ममा त्यो लेखेर अनि जसरी हामीले गरेको छौँ यो चाहिँ क्लास वर्क र यो अनि sin 3 थीटा यो दुईटा मध्ये एउटा मोस्ट इम्पोर्टेन्ट हो। अब त्यसपछि हाम्रो अर्को भिडियोमा स्टार्ट हुन्छ लेभल 1। अर्को भिडियोदेखि हामी प्रुभ दैट स्टार्ट गर्छौँ र त्यहाँबाट अब तपाईहरुले पुरै नेपालभरि कुन सिलेबस कुन बुक युज गर्नुहुन्छ त्यो म्याटर गर्दैन, किनभने हामीले सबैमा
ओल्ड इज गोल्ड, यो जुन हामीले तपाईले हेर्न सक्नुहुन्छ ओल्ड इज गोल्डको सबै क्वेशनहरु कभर हुने गरी र वेदान्त या कुन हुन्छ कोसेलीहरु सबै बुकको ए टु जेड क्वेशनहरु आएको छ, कुनै एउटा पनि क्वेशन स्किप हुँदैन। ठीक छ, हाम्रो भिडियो तपाईलाई राम्रो लागिरहेको छ भने साथीहरुलाई शेयर गर्नुस्। धन्यवाद।